हेलो, गुड इवनिंग। म कृष्णा सर। आज म इलेक्ट्रोनिक कन्फिगुरेसन इलेक्ट्रोन विन्यास च्याप्टरको बारेमा भिडियो बनाउन गइरहेको छु। यो भिडियोले स्टुडेन्टहरूलाई छिटोभन्दा छिटो कसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने, कमै टाइममा एकदम करेक्टली इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्ने सिकाउँछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र साथै बेल बटनलाई पनि थिच्दिनु होला ताकि मेरो अपलोड गरेको भिडियो छिटोभन्दा छिटो तपाईहरु समक्ष पुग्छ। अब यसै क्रममा म स्टार्ट गरिरहेछु इलेक्ट्रोनिक कन्फिगुरेसन। अब इलेक्ट्रोनिक कन्फिगुरेसन मीन्स द अरेन्जमेन्ट अफ इलेक्ट्रोन्स in different cells and subcells according to their energy level। अर्थात इलेक्ट्रोनहरूलाई तिनीहरूको सब सेलको इनर्जी लेभल अनुसार अरेन्ज गर्ने। कुन सेलमा कतिवटा इलेक्ट्रोन, कुन सब सेलमा कतिवटा इलेक्ट्रोन रहन्छ भने यो कुरा हामीहरू आज पढ्न गइरहेको छौं। त्यो पनि हामी यसको जुन अबाउ प्रिन्सिपल छ त्यो प्रिन्सिपल अनुसार जाँदैनौं। मैले आफूले बनाएको एउटा मेथड छ, त्यो मेथड अनुसार आज यो च्याप्टर पढ्छौं। एन्ड दैट मेथड इज के मेथड। त्यो मेथडलाई के भन्छ? के मेथड। यो के मेथडमा तपाईहरुलाई जस्ट एउटा नम्बर याद गर्नुपर्ने हुन्छ। जस्ट त्यो नम्बर याद भएको भने तपाई इलेक्ट्रोनिक कन्फिगुरेसन छिटो भन्दा छिटो इजी वेमा सही तरिकाले गर्न सक्नुहुन्छ। त्यो नम्बर, दैट नम्बर इज 12 23 34 34 54 56। त्यसपछि 4 5 6 7 5 6 7। ल यो नम्बरलाई याद गर्नुपर्छ। 12 23 34 34 54 56 4 5 6 7 5 6 7। जस्ट यही नम्बरलाई 12 23 34 34 54 56 4 5 6 7 5 6 7 यो नम्बर तपाई याद गर्नुस् र इलेक्ट्रोनिक कन्फिगुरेसन चुटकीमा गर्नुस्। अब कसरी त अलिकति एउटा सानो कुराहरुलाई जान्यौं। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि हामीले इलेक्ट्रोनलाई सेल सब सेलमा अरेन्ज गर्छौं। त कुन सेलमा कतिवटा सब सेल हुन्छ, त्यो सब सेलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ, त्यो कुरोलाई यहाँ हेरौं। त सबभन्दा पहिला यहाँ सेल, सब सेल, सेल, सब सेल। त फर्स्ट सेल के, सेकेंड एल, थर्ड एम, फोर्थ एन। के सब सेलमा एउटा सब के सेलमा एउटा सब सेल हुन्छ एस, एल मा दुईटा एस पी, एम मा एस पी डी, एन मा एस पी डी एफ। अर्थात के मा एस सब सेल हुन्छ, एल मा एसपी, एम मा एसपीडी र एन मा एसपीडीएफ सब सेलहरु हुन्छ। त्यस्तै अझ सेल भयो भने फिफ्थ ओ एस पी डी एफ, यो भन्दा बढी हुँदैन। 6 एमएनओपी मा पनि एस पी डी एफ, यति मात्र सब सेल। अर्थात कुनै पनि सेलमा सब सेल भनेको म्याक्सिमम 4 वटा मात्र हुन्छ, एस पी डी एफ मात्र हुन्छ। एस मीन्स शार्प, पी मीन्स प्रिन्सिपल, डी मीन्स डिफ्यूज, एफ मीन्स फंडामेंटल। यो यिनीहरुको फुल फर्म हो। ठीक छ। अब यहाँ हेरौं सब सेलले कतिवटा इलेक्ट्रोनलाई अटेन्ड गर्न सक्छ, कुन सब सेलले कतिवटा इलेक्ट्रोनलाई अटेन्ड गर्न सक्छ। हेरौं यहाँ सब सेल maximum number of electrons attained।
सब सेल मैक्सिमम नंबर अफ इलेक्ट्रोन एटेन्स कतिवटा इलेक्ट्रोन एटेन्ड गर्न सक्छ। जस्तै एस सब सेलमा 2टा इलेक्ट्रोन, पी मा 6, डी मा 10 र एफ मा 14। एस मा 2 इलेक्ट्रोन, पी मा 6, डी मा 10 र एफ मा 14 वटा इलेक्ट्रोन एटेन हुन्छ। अब यसको लागि पनि एउटा फर्मुला छ। कतिवटा इलेक्ट्रोन अट्छ भने 4n-2 अर्थात कुन सब सेल हो त्यो सब सेल अनुसार। जस्तै फर्स्ट हो त 4 × 1 - 2, 4 × 1 4 - 2 2 इलेक्ट्रोन, यहाँ 4 × 2 - 2 6, 4 × 3 - 2 10, 4 × 4 - 2 14। अर्थात यसमा 2टा इलेक्ट्रोन, पी मा 6 वटा, डी मा 10 वटा र एफ मा 14 वटा इलेक्ट्रोन अट्न सक्छ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्ने एकछिन यहाँ हेरौं। हामीले जुन यो नम्बर लेखेको छौं यो नम्बर त याद भइगयो 12 23 34 34 54 56 4 5 6 7 5 6 7 12 23 34 34 54 56 4 5 6 7 5 6 7। once again 12 30 23 12 23 34 34 54 56 4 5 6 7 5 6 7 यो नम्बरलाई याद गर्नु। अनि त्यसपछि कसरी गर्ने सबै नम्बरलाई अलिकति स्पेस दिएर लेखौं। यहाँ 12 23 34 34 54 56 4 5 6 7 5 6 7 12 23 12 23 34 34 54 56 56 यहाँ लेखेको छ। त्यसपछि 4 5 6 7 4 4 5 6 7 5 6 7 यति लेखिदेऊ अलिकति स्पेस दिएर। अब त्यसपछि हामीले कसरी यहाँ अरेन्ज गर्ने त सबभन्दा फर्स्टमा हामीसँग कतिवटा सब सेल छ 4 वटा एस पी डी एफ। त फर्स्टमा एस अब हेरौं यहाँ 1 छ त 1 मा एस। अब 1 अरु कहीं पनि छैन एस मात्र। त्यसपछि 2 त 2 मा फर्स्टमा एस त्यसपछि पी। त्यसपछि 3 त 3 मा एस 3 मा पी र 3 मा फेरि डी किनकि 3 भनेको यहाँ एस पी डी मात्र छ त्यो भन्दा बढी छैन त यहाँ एस यहाँ पी यहाँ डी। त्यसपछि 4 मा कति छ एस पी डी एफ त यहाँ एस यहाँ पी यहाँ डी यहाँ एस पी डी यहाँ 4 छ भने एफ। अब त्यसपछि 5 मा पनि एस पी डी एफ मात्र त 5 मा एस पी डी एफ। त्यसपछि 6 मा पनि एस पी डी एफ मात्र त 6 कहाँबाट छ यहाँ 6 एस पी डी। अब छैन भने छोडिदिनु। 7 मा पनि एस पी। भेरी इजी। यो 12 23 34 34 54 56 लाई अलिकति स्पेस दिएर लेखिदिनु होला। त्यसपछि 1 भनेको के यस मात्र छ त यस लेखिदिनु होला। 2 मा एस पी त 2 मा एउटा 2 मा एस अर्को 2 मा पी। त्यसपछि 3 मा एउटामा 3 मा एस अर्को 3 मा पी अर्को 3 मा डी। त्यस्तै 4 त पहिलो 4 मा एस दोस्रो मा पी तेस्रो मा डी या चौथो मा एफ। त्यस्तै 5 मा पनि फर्स्ट मा एस सेकेन्ड पी थर्ड डी फोर्थ एफ। यस्तै गरेर कन्टिन्यू राखिदिनु होला। त्यसपछि कसरी गर्ने यहाँ हेर्नुपर्छ। ल अब हामीले अगाडि बढिरहेछौं। अब यसमा कसरी गर्ने एकचोटि फेरि तपाईहरुले म लेखेर हेराइदिरहेछु। नम्बर कति छ 12 23 34 34 54 56। त्यसपछि 4 5 6 7 5 6 7। हेरौं यहाँ 12 23 34 34 54
56 त्यसपछि 4 5 6 7 5 6 7 अब 1 त 1 मा 1 भनेको के हो के मा कतिवटा सबसेल एउटा यस मात्र त 1 मा यस 2 भनेको के यल यल मा दुईटा सबसेल हुन्छ यस पी त 2 मा यस यहाँ आ फेरि 2 कहाँ छ सरी 2 मा यस यहाँ 2 मा पी यहाँ अब 3 भनेको यम यम मा कतिवटा सबसेल तीनवटा एस पी डी त 3 मा एस 3 मा पी 3 मा डी 4 मा एस पी डी एफ त 4 मा यहाँ एस फेरि 4 पी फेरि 4 डी फेरि 4 एफ त्यस्तै 5 मा एस पी डी एफ त्यस्तै 6 मा एस त्यसपछि पी त्यसपछि डी त्यस्तै 7 मा एस 7 मा पी भएको अब कुन एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ एउटा इक्जाम्पल सँग हेरौं यहाँ त्यस्तै इक्जाम्पल सपोज हामीलाई सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ त सोडियमको एटोमिक नम्बर याद हुनु पर्यो अनि मात्र इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौं त सोडियम सिम्बल Na एटोमिक नम्बर 11 एटोमिक नम्बर 11 जति एटोमिक नम्बर हुन्छ त्यतिवटा नै इलेक्ट्रोन हुन्छ त्यसैले एटोमिक नम्बर याद हुनु जरुरी छ त सोडियम 11 अब सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ त हामीले के गरौं नम्बर जुन छ हामीसँग यहाँ त्यो नम्बर लेख्दा पनि हुन्छ या सुरुमा यहाँबाट अब जस्तै 12 23 अब 12 सुरुमा 1 तो 1 मा यस त्यसपछि 2 मा यस 2 मा पी 3 मा यस हैन एकचोटी फेरि म बताइरहेको छु यहाँ हेर्नु होला सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ हामीसँग नम्बर छ 12 23 34 34 54 56 4 5 6 7 5 6 7 तपाई यहाँ एउटा कहीं लेखिदिनु होला या दिमागमा राखिलिनु होला 12 23 34 34 54 56 4 5 6 7 5 6 7 अब यहाँबाट सपोज 1 आयो यहाँबाट के 1 लाई ल मेटाइदिउ 1 आयो त 1 मा त के हुन्छ यस मात्र सबसेल हुन्छ त यहाँ लेखौं यस ठीक छ अब त्यसपछि अब हेरौं यस मा मैले भनेको त यस मा कतिवटा इलेक्ट्रोन दुईटा पी मा 6 वटा डी मा 10 वटा र एफ मा 14 वटा इलेक्ट्रोन यो पनि कुरो दिमागमा राखिराख्नु पर्छ त यसमा दुईटा इलेक्ट्रोन ल त दुईटा इलेक्ट्रोन यसलाई दिदियो अब यो 1 त भयो अब के आउँछ 2 त 2 मा यस र 2 मा पी त फर्स्ट मा 2 आएको छ भने यस त यसमा यस राखौं अब यसलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ दुईटा त दुईटा दिदियो अब फेरि यो 2 पनि भयो अब फेरि 2 आउँछ फेरि 2 आयो त 2 लाई यहाँ मेटाइदिउ अब 2 मा यस भयो भने 2 मा के हुन्छ 2 मा पी हुन्छ त 2 मा पी राखौं ठीक छ 2 मा पी राखिसकेपछि अब पी लाई कतिवटा इलेक्ट्रोन चाहियो 6 वटा त 6 अब हामीले कतिवटा इलेक्ट्रोन यहाँ दिइसक्यो 2 2 4 6 10 10 वटा इलेक्ट्रोन त दिइसक्यो अब बाँकी कतिवटा इलेक्ट्रोन छ एउटा अब 12 23 को 2 पनि आइसक्यो अब के आउँछ 3 त 3 यहाँ लेखौं ठीक छ अब 3 यहाँ लेखिसकेपछि 3 मा के हुन्छ 3 मा 3 भनेको एम एसपीडी तीनवटा हुन्छ एसपीडी जसमध्ये सबभन्दा फर्स्टमा के राख्नु पर्छ यस अब यसलाई कतिवटा इलेक्ट्रोन चाहियो दुईवटा तर हामीसँग कतिवटा इलेक्ट्रोन छ एउटै छ त एउटै राखिदिउँ 1 यसरी यो सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन भयो भेरी इजी त्यस्तै अर्को मानिलिउ पोटासियमको K19 यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ त फेरि 1 यस अब यसमा कतिवटा फेरि एक्चुअली यसलाई सुरुदेखि हेरौं फेरि यो नम्बर लेखिदिउँ 12 23 34 12 23 12 23 34 34 54 56 4 5 6 7 5 6 7 अब यो 12 को 1 त 1 यहाँ राखिदिउँ 12 को 1 अब 1 भनेको 1 मा कति रहन्छ 1 मा के हो के मा एउटा मात्र सबसेल यस त यसलाई यहाँ राखौं अब यसलाई कतिवटा इलेक्ट्रोन चाहियो 2 त दुईटा इलेक्ट्रोन दिदियो कमा पनि दिन सक्नुहुन्छ सरी यहाँ कमा त यहाँ फेरि कमा अब 1 भइसक्यो अब के आउँछ 2 त 2 ठीक छ
यहाँ 12 थियो त काटेर हेरौँ ल 2 राखिदियो ठीक छ त 2 अब 2 मा फर्स्ट स्टार्टिङ छ भने 2 मा के रहन्छ एसपी त सबभन्दा फर्स्टमा एस राखौँ त एस ठीक छ अब एस मा कतिवटा इलेक्ट्रोन 2 त यो पनि फुलफिल भयो अब अर्को 1 2 आइसक्यो भने फेरि 2 2 त 2 मा एस भइसक्यो भने 2 मा के 2 मा पी त 2 मा पी मा अब पी मा कतिवटा इलेक्ट्रोन 6 वटा इलेक्ट्रोन त 6 फेरि कमा अब फेरि के आउँछ 3 त 3 अब 3 मा एसपीडी त सबभन्दा फर्स्टमा के राख्नु पर्यो एस त यसमा कतिवटा इलेक्ट्रोन 2 ठीक छ फेरि कमा फेरि के आउँछ 3 त फेरि 3 3 मा पी ठीक छ पी मा कतिवटा इलेक्ट्रोन 6 काउन्ट पनि गर्दै गर्ने जस्तै 2 2 4 6 10 to 12 6 18 18 2 2 4 6 10 2 12 6 18 18 वटा इलेक्ट्रोन त दिइसक्यो अब हामीले अब कतिवटा इलेक्ट्रोन बाँकी छ एउटा इलेक्ट्रोन बाँकी छ अब त्यसपछि आउँछ के त यहाँसम्म भइसक्यो अब के आउँछ 4 त 4 यहाँ लेखौँ 4 भनेको 4 मा कुन सेल हो एम हो सरी के एल एम एन हो 4 भनेको एन हो एन मा कतिवटा इलेक्ट्रोन छ सरी एन मा कतिवटा सब सेल हुन्छ 4 वटा एस पी डी एफ त सबभन्दा फर्स्टमा के राख्नु पर्ने यस अब यसमा कतिवटा इलेक्ट्रोन चाहिन्छ 2 वटा इलेक्ट्रोन चाहिन्छ तर हामीसँग कतिवटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन छ त एउटा राखिदिउँ ल भइगयो पोटासियमको इलेक्ट्रोनिक कन्फिगरेसन यदि यो नम्बर तपाई याद गर्नुस् 2-4 चोटी प्र्याक्टिस गर्नुस् छिटो भन्दा छिटो सजिलो भन्दा सजिलो तरिकाले तपाई इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्नुहुन्छ त्यस्तै अर्को गरेर हेरौं क्लोरिन 17 नम्बर क्लोरिन को गरेर हेरौं त क्लोरिन मा यहाँ फेरि हेरौं 1 तो 1 मा यस त्यसपछि 2 त 2 मा फेरि यस 2 त्यसपछि फेरि 2 त 2 मा पी मा कतिवटा इलेक्ट्रोन 6 वटा त्यसपछि कमा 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 2 1 2 2 भइसकेपछि 3 मा यस मा कतिवटा इलेक्ट्रोन 2 कमा त 1 2 2 3 पनि भइसक्यो अब त्यसपछि फेरि 3 मा पी हेरौं 2 2 4 6 10 2 12 वटा भइसक्यो हामीले 17 वटा गर्नु छ त अहिले 5 वटा इलेक्ट्रोन बाँकी छ आ पी लाई कतिवटा इलेक्ट्रोन चाहियो 6 वटा तर हामीसँग कतिवटा छ 5 वटा छ त जति छ त्यतिकै लास्टमा राखिदौ p5 तो 1s2 2s2 2p6 3s2 3p5 2 2 4 6 10 2 12 2 2 4 6 10 2 12 5 17 क्लोरिन को इलेक्ट्रोनिक कन्फिगरेसन भइसक्यो भेरी इजी तपाईले यो सबै नलेखेर पनि याद गर्नुस् र छिटो भन्दा छिटो गर्न सक्नुहुन्छ जस्तै एकचोटी अझ फेरि अर्को एलिमेन्ट को गरेर हेरौं अर्को एलिमेन्ट को जस्तै अहिले 20 सम्म 20 पछिको एउटा रुल बताउँछु त्यसपछि त्यसको पनि गरौँला अब हेरौं यहाँ जस्तै अब 12 म्याग्नेसियम Mg12 अब म्याग्नेसियम गर्नु छ त सबभन्दा पहिला 12 23 34 34 54 56 बाट के आउँछ पहिला 1 त 1 सँग के रहन्छ यस मा कतिवटा इलेक्ट्रोन छ 2 कमा त्यसपछि अब 1 पछि 12 बाट अब 1 आयो भने कति 2 त 2 मा फेरि यसलाई कतिवटा इलेक्ट्रोन 2 कमा अब त्यसपछि के आउँछ फेरि 2 आउँछ 12 23 को फेरि 2 अब 2 मा यस भइसक्यो भने 2 मा पी लाई कतिवटा इलेक्ट्रोन चाहियो 6 वटा त 2 2 4 6 10 अब हामीसँग कतिवटा इलेक्ट्रोन छ बाँकी 2 वटा तब 12 23 को 2 सक्यो 2 भयो भने के आउँछ 3 अब 3 मा फेरि न्यू छ भने 3 मा के हुन्छ 3 भनेको एम एसपीडी मात्र हुन्छ 10 मा के हुन्छ फर्स्ट मा के आउँछ यस त यसमा कतिवटा 2 2 4 6 10 आ 10 आ 2 12 यसलाई 2 चाहियो 2 हामीसँग छ हामी हाल्दिन्छौं अर्थात 20 सम्म एलिमेन्ट को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि एकदम इजी भन्दा इजी वेमा गर्न सकिन्छ 20 भन्दा माथि गर्नु छ एउटा कुरोलाई ख्याल गर्नुपर्छ के ख्याल गर्नुपर्छ त त्यो हो त्यो रुललाई भन्छ हाफ फिल्ड फुल फिल्ड या त सेल आधा भरेको हुनु पर्यो या त सेल पूरा भरेको हुनु पर्यो अब सेल को इनर्जी लेभल र हाफ फिल्ड फुल फिल्ड र यससँग अझ जे बेसिक रिक्वायरमेन्ट छ त्यसको पनि भिडियो एक दिन म बनाउँछु
आज मात्र इलेक्ट्रोनिक कन्फिगरेसन कसरी छिटोभन्दा छिटो गर्ने त्यसको बारेमा हामी हेरौँ। ठिक छ, त यो हाफ फिल फुल फिल रुलले के भन्छ, D10 इज, पहिला यहाँ लेखौँ, D5 इज मोर स्टेबल देन D4 and D10 is more stable than D9। अर्थात यो के भन्यो, सिम्पल यहाँ हेरौँ, मैले के भने कि अर्को भिडियोमा यिनीहरूको इनर्जी लेभलको कुरो गर्छु, हाफ फिल फुल फिलको रुलको कुरो गर्छु। आज मात्र इलेक्ट्रोनिक कन्फिगरेसन छिटोभन्दा छिटो गर्नलाई के गर्नुपर्छ त्यो कुरो सिकौँ। त जहाँ D4 आयो त्यहाँ D4 को ठाउँमा D5 राख्ने, बढी स्टेबल, किनकि D4 भन्दा मोर स्टेबल छ। र जहाँ D9 आयो त्यहाँ D9 को ठाउँमा के राख्ने, D10 राख्ने। अब कसरी, जस्तै अब हेरौँ, 21 स्क्यान्डियम कति हो, 21 हो। त्यो स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ त 21 1s2 1s2 1 भनेको त्यही 12 23 34 34 54 56 को 1, त्यसपछि 2s2, त्यसपछि 2p6, त्यसपछि 3s2 3p6 4s2। ल 20 सम्म भइसक्यो, 2 2 4 6 10 2 12 6 18 2 20 20 सम्म भइसक्यो। अब 20 पछि अब हेर्नुस्, यो 1 to 12, यो 23, यो 2 टा 12, यो 23, यो 34, 12 23 34, अब फेरि 34, त 34 को 3। ठिक छ, त 3 मा s भइसक्यो, 3 मा p भइसक्यो भने 3 मा के हुन्छ, d हुन्छ। अब हामीसँग कतिवटा इलेक्ट्रोन बाँकी छ, यहाँ त 20 वटा भइसक्यो। अब बाँकी छ हामीसँग एउटा इलेक्ट्रोन, 2 2 4 6 10 2 12 6 18 2 20। अब बाँकी छ कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन। अब एउटा इलेक्ट्रोन बाँकी छ, त एउटा जुन बचेको छ यसमा राखिदिउँ। ल भयो, स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगरेसन भयो। ठिक त्यस्तै स्क्यान्डियम, टाइटानियम 1s2 2s2 2p6 3s2 3p6 4s2 3d2। अब स्क्यान्डियम, टाइटानियम, भ्यानाडियम, क्रोमियम। अब हेरौँ, पहिला 2 2 4 6 10 2 12 6 18 2 20 2 22 टाइटानियमको पनि भयो। अब 23 भ्यानाडियम 23, त 1s2 2s2 2p6 3s2 3p6 4s2 3d3। हेरौँ, यहाँ जोडेर हेरौँ, 2 2 4 6 10 2 12 6 18 2 20 3 23। अब कुरो गरौँ क्रोमियमको, 24 क्रोमियम 1s2 2s2 2p6 3s2 3p6 4s2 3d4 3d4। 2 2 4 6 10 2 12 6 18 2 20 4 24। हुन त 24 वटा पुगिसक्यो क्रोमियमको, जुन हामी रुल पढ्यो थियो त्यो अनुसार 24 वटा क्रोमियमको पुगिहाल्यो। तर यो इलेक्ट्रोनिक कन्फिगरेसन के भयो, स्टेबल भएन, यो इलेक्ट्रोनिक कन्फिगरेसन गल्ती भइहाल्यो। यहाँ के गर्नुपर्छ, अब हामीले D4 को ठाउँमा के युज गर्ने, D5 युज गर्ने। कसरी युज गर्ने, अब यहाँ हेरौँ, D4 को ठाउँमा के गर्ने, D5 युज गर्ने। जस्तै हेरौँ, क्रोमियम 24 1s2 2s2 2p6 3s2 3p6 4s2 3d4 2 2 4 6 10 2 12 6 18 2 20 4 24। अब यो D4 स्टेबल छैन, त D4 लाई के बनाउनु पर्छ, D5 बनाउनु पर्छ। 1s2 2s2 2p6 3s2
3p6 अब हेरौँ यो D4 लाई हामी D5 बनाउनु पर्छ त D5 बनाइदियो जस्तै 4s2 3d5 एकचोटि काउन्ट गरेर हेरौँ 2 2 4 6 10 2 12 6 18 2 20 5 25 हामीलाई गर्नु छ 24 24 को तर यहाँ 25 भइसक्यो मेरो रुल अनुसार यदि D5 गर्नुभयो भने 25 भइसक्यो अब कसरी हुन्छ त यहाँ अर्को कुरो के ख्याल गर्नुपर्छ तपाई D5 गर्नुभयो भने एक बढाउनु भयो भने एक कहीं अर्को ठाउँबाट कम गर्नुपर्छ कहाँबाट कम गर्ने त त्यसको नजिकै रहेको यसबाट त्यसको नजिकै रहेको कहाँबाट यसबाट एउटा इलेक्ट्रोन घटाउनु पर्छ त यो 4s2 छ त यसलाई 4s2 नगरेर 4s1 गर्नुपर्छ 4s1 3d5 त हेरौँ 2 2 4 6 10 2 12 6 18 2 सरी 2 2 4 6 10 2 12 6 18 19 5 24 अब हेर्नुस् यो यसमा कतिवटा इलेक्ट्रोन चाहियो दुईटा छ कतिवटा एउटा आधा भयो डी मा कतिवटा इलेक्ट्रोन चाहियो 10 वटा छ कतिवटा 5 वटा यो पनि आधा भयो त हाफ फिल्ड रुल यहाँ के भयो एप्लाई भयो हामी रुलै पढिरहेछौं हाफ फिल्ड और फुल फिल्ड जस्तै अर्को हेरौं 29 कपर 29 अब यसमा 1s2 2s2 2p6 3s2 3p6 4s2 3d9 हेरौं 2 2 4 6 10 2 12 6 18 2 20 9 29 29 त पुगिहाल्यो तर यो स्टेबल छैन यो रङ भइहाल्छ यो इलेक्ट्रोनिक कन्फिगरेसन स्टेबल छैन त के गर्नुपर्छ हामीले यो भन्दा पहिला रुल बताएको थिए D9 को ठाउँमा के युज गर्नु पर्यो D10 युज गर्नु पर्यो त D9 को ठाउँमा हामी के युज गर्छौं D10 1s2 2s2 2p6 3s2 3p6 अब एक यहाँ बढाउँछु त एक कहीं न कहीँबाट कम गर्नुपर्छ त कहाँबाट कम गर्ने त नजिकै रहेको जुन यस छ त्यसबाट कम गर्ने 4s1 3d10 हेरौं 2 2 4 6 10 2 12 6 18 19 10 29 2 2 4 6 10 2 12 6 18 1 19 10 29 अब हेर्नुस् यसमा कतिवटा इलेक्ट्रोन चाहियो दुईवटा तर छ कतिवटा एउटा अर्थात यो के भयो हाफ फिल्ड त्यसपछि डी मा कतिवटा इलेक्ट्रोन छ 10 वटा यहाँ 10 वटा छदै छ त यो भयो फुल फिल्ड र यो भयो हाफ फिल्ड फुल फिल्ड त या त हाफ फिल्ड पुरै हुनु पर्यो या सबै फुल फिल्ड हुनु पर्यो या एउटा हाफ फिल्ड या अर्को एउटा हाफ फिल्ड र अर्को फुल फिल्ड हुनु पर्यो यो रुलले यही भन्छ ठीक छ त तपाईहरुको लागि केही वर्क दिइरहेछु त्यो जुन वर्क दिइरहेछु त्यो एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गरेर र मेरो फेसबुक को मेसेन्जरमा तपाई अपलोड गर्नुस् म चेक गरेर तपाईलाई रिप्लाई गर्छु कि तपाईलाई आइरहेछ कि छैन यदि आइरहेछ भने ठीक छ आइरहेछ भने फेरि नेक्स्ट भिडियो पनि म यसैमा बनाउँछु जस्तै कुन एलिमेन्ट को गर्नु होला 35 ब्रोमिन 47 सिल्भर 50 टिन 50 त्यसपछि 50 भइगयो 79 गोल्ड त्यसपछि 80 82 यति एलिमेन्टहरुको यो एटोमिक नम्बर हो यो एटोमिक नम्बर यति एटोमिक नम्बर भएको एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुस् कपीमा गर्नुस् फोटो तान्नुस् फेसबुकमा गएर कृष्ण कुशवाहा सर्च गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुस् म एक्सेप्ट गर्छु र मेरो मेसेन्जरमा तपाईको लागि आफ्नो फोटो अपलोड गर्नुस् म चेक गरेर तपाईलाई रिप्लाई गर्छु राइट छ कि रङ छ र यसपछि म नेक्स्ट भिडियो यसैसँग रिलेटेड हाउ टु फाइन्ड आउट ग्रुप पिरियड ब्लक भ्यालेन्सी जुन एकदम इम्पोर्टेन्ट छ क्लास 9 र 10 को लागि एलिमेन्ट को ग्रुप पिरियड ब्लक भ्यालेन्सी यो कुरो पत्ता कसरी लगाउने त्यो एकदम इम्पोर्टेन्ट छ र एलिमेन्ट को क्यारेक्टरिस्टिक कसरी थाहा लाग्छ त्यसैबाट थाहा लाग्छ कुन एलिमेन्ट इनर्ट हो कुन हेलोजन हो कुन अल्काली हो सबै कुरो त्यसैबाट थाहा लाग्छ नेक्स्ट भिडियो त्यसैबाट को लागि बनाउँछु तपाई के गर्नु होला सबभन्दा फर्स्ट यो एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु अरु पनि इच्छा लाग्यो भने अरु पनि एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु फोटो तान्नु मे फेसबुकमा जानु कृष्ण कुशवाहा सर्च गर्नु मेरो प्रोफाइल पिक्चर तपाईलाई त थाहै होला
त्यो मेसेज फ्रेन्ड रिक्वेस्ट पठाउनु, म एक्सेप्ट गर्छु। मेसेन्जरमा तपाईँ फोटो हाल्नु, म चेक गरेर तपाईँलाई रिप्लाईमा तपाईँको के कस्तो छ म रिप्लाई गर्नेछु। र साथै यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, यसलाई केही न केही यसबाट सिक्नुभयो भने प्लिज यो भिडियोलाई लाइक, शेयर, कमेन्ट। एकजना स्टुडेन्टले सोधेको थियो सर कमेन्ट कसरी गर्ने, त मेरो भिडियो हेरिराख्नु भएको छ, भिडियो हेर्दै हेर्दै स्क्रोल गर्दाखेरि सबैभन्दा तलतिर जानुहुन्छ बटम, त त्यहाँ कमेन्टको अप्सन आउँछ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब, र फाइनली बेल बटनलाई दबाउन नबिर्सनु होला ताकि मेरो भिडियो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुगोस्। थ्यांक यू, गुड बाय।